चाहन्छु यो पालि कोभिडले गर्दाखेरि धेरै हाम्रो भाइबहिनीहरुले बाहिर एडमिसन पाएनन् होला पाएको छैनन् होला उहाँहरुको निम्ति पनि हामी दिन रात काम गरिरहेका छौं अदित्य गोलेश्वर अनि म हामी दुईजना स्टुडेन्ट विङमा भएको कारणले गर्दाखेरि हाम्रो स्टुडेन्ट विङको टिमसँग अनि डिपार्टमेन्टसँग मिलेर हामी काम गरिरहेका छौँ उहाँहरूलाई कुनै पनि हालतमा एडमिसन सुनिश्चित गराउनु पर्छ भनेर सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको छ र उहाँको वचनलाई हामी पुरा गर्छौँ र जसरी पनि उहाँहरूलाई हामी एडमिसन दिलाउने यो पालिको निम्ति हामी कोसिस गर्छौँ तर यो चाहिँ नर्मल टाइम होइन त्यसले गर्दाखेरि मात्रै एडमिसनको कुरा हुँदैछ अब हामी अपर्च्युनिटी क्रिएट गर्ने हो युनिभर्सिटिजहरू बनाउने हो जस्तै सिक्किम प्रोफेसनल युनिभर्सिटीको ओपनिङ भयो हामी अरू अरू पनि धेरै युनिभर्सिटिजहरू यहाँ ल्याउने कोसिसमा छौँ र यो युनिभर्सिटिजहरूमा हामी अपर्च्युनिटी क्रिएट गर्ने हो तर हाम्रो भाइ बहिनीहरूले हामीले यो कुरा पनि स्पष्ट राख्नुपर्छ कि हायर एजुकेसन भन्ने कुरा चाहिँ कम्पिटिसन पनि हो त्यसले गर्दा उहाँहरूले पनि कम्पिट गरेर मेरिटमा चाहिँ आउने चाहिँ कोसिस गर्नु पर्यो तर यो पालि भने कोभिडको कारणले गर्दा बाहिर जानु सक्नु भएन उहाँहरूको निम्ति हामी अपर्च्युनिटी बनाउनेमा कोसिसमा छौँ र प्रजातन्त्रको कुरा जहाँसम्म आउँछ हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार आएपछि प्रजातन्त्रको के हालचाल छ भनेर सोच्दै होला नि त होइन र बाहिरबाट पनि हेर्दैछ सिक्किममा प्रजातन्त्रको के छ डेमोक्रेसीको हालत के छ भनेर बाहिरबाट पनि हेर्दैछ हाम्रो युवा दाजुभाइहरूलाई म यति भन्न चाहन्छु हाम्रो सरकार आएपछि एसकेएम सरकार आएपछि सिक्किममा जुन प्रजातन्त्र हुनुपर्ने थियो त्यो प्रजातन्त्र आएको छ हामीले जुन प्रजातन्त्र ल्याउनु पर्ने थियो त्यो प्रजातन्त्र हामीले ल्याएको छौँ त्यसको उदाहरण के हो त भन्दाखेरि हिजो एसकेएमको सरकार हुँदाखेरि लुदे कुकुर जस्तो टाङमुनि पुच्छर लगाएर कुद्नेहरू पनि आज मोबाइलमा बोल्नु सक्छ भनेपछि प्रजातन्त्र कति आयो तपाईँले आफै बुझ्नुहोस् आफै बुझ्नुहोस् अङ्ग्रेजीमा विच हन्टिङ भन्छ हामीले त कसैलाई खेतो लगाएको छैन कसैलाई केही भनेको छैन बोल्ने बोल तर सही कुरा बोल क्वेसन गर्नेले गर सही क्वेसन गर मान्छे भनेको चाहिँ एउटा मान्छेले संसार जानेको हुँदैन अन्त त अर्को अर्को सब्जेक्ट भएको त हौ एउटै मान्छेले पोलिटिकल साइन्स पनि जान्ने ल पनि जान्ने एउटै मान्छेले कन्स्टिट्युसन पनि जान्ने फिजिक्स पनि जान्ने हुनु हो भने त स्कुलमा किन 60 जना राख्नु टिचर एकजना टिचर बस्दा भइगयो त होइन एउटामा गएर साइन्स पढाउनु अर्कोमा गएर म्याथ पढाउनु फेरि अलिक भरे अल्छी लाग्यो भने गएर इङ्ग्लिस पढाउनु साह्रै जोस चल्यो भनेदेखि भारतको संविधान पढाइदिनु एकजनाले सबै जान्दैन त र त्यो मान्छेहरू जसले चाहिँ हरेक इस्युमा बोल्दैछ त्यो मान्छेहरू चाहिँ बगम भुसेहरू हो बगम भुसेहरू तिनीहरूले जानेको छैन तिनीहरूले रटेको छ र रट्नु र जान्नुमा चाहिँ फरक हुन्छ रट्नु र बुझ्नुमा चाहिँ फरक हुन्छ कन्स्टिट्युसन रट्नु लगायो भने 1 वर्षमा जसले पनि रट्न सक्छ तर त्यो कन्स्टिट्युसनको इम्प्लिकेसन के हुन्छ त्यसको अर्थ के हो भन्ने कुरा बुझ्नु चाहिँ लाइफ टाइम लाग्छ मान्छे जिन्दगी राख्छ त्यसमा जिन्दगीभर काम गरेर पनि अन्तिममा रिटायर हुने बेलामा पनि कन्फ्युजन पुगेको हुन्छ त्यसले गर्दा जसले चाहिँ म सबै जान्दछु भन्छ त्यो मान्छेलाई चाहिँ तपाईँहरूले नपत्याउनु तिनीहरू चाहिँ बगम भुसेहरू तिनीहरूले जान्दैन तर यसलाई चाहिँ के भन्छ आइडेन्टिटी क्राइसिस भन्छ अङ्ग्रेजीमा नि म को हो भन्ने कुरै याद नभएको नि म को याद हुनु पऱ्यो नि म को हो भनेर चाहिँ एउटा मान्छेलाई जबसम्म याद हुँदैन तबसम्म त्यो मान्छे चाहिँ भड्केको आत्मा हो त्यसले न त जिन्दगीमा केही गर्नै सक्छ न त त्यो जिन्दगीभरिमा कहीँ पुग्नै सक्छ कहीँ पुग्नु छ भने केही गर्नु छ भने आफूले आफूलाई चिन्नु पर्यो पहिला म को हो मेरोमा के छ र त्यो मेरोमा भएको जुन चाहिँ एबिलिटीलाई म कहाँ युज गर्न सक्छु भन्ने कुरा चाहिँ एउटा मान्छेले बुझ्नु पर्यो र त्यो नबुझ्ने मान्छेहरू चाहिँ आत्मा भड्किएको मान्छेहरू हो अन्त उनीहरूलाई चाहिँ त्यो मोबाइलको अगाडिको फ्रन्ट क्यामेरा देख्यो कि बोल्नु लाग्छ त्यसले गर्दाखेरि तपाईँहरू त्यो कुराहरूमा बेसी ध्यान नदिनुहोस् बोल्ने बोल्दै गर्छ हामी काम गर्ने गर्दै जाने हो
र कहीं पनि सरकारलाई डिफेन्ड गर्नुपर्ने छ भने देखि हामीले गलत गरेको छ भने तपाईहरु आएर हामीलाई क्वेशन गर्नु पर्यो। तपाईहरुले नेतृत्व दिनु भनेर पठाएको, रिप्रेजेन्ट गर्नु भनेर पठाएको। यदि मैले त्यहाँ गल्ती गर्दैछु भने तपाईहरु आएर हामीलाई क्वेशन गर्नु पर्यो। तर हामीले गल्ती नगरी यदि हामीलाई बदनाम गर्दैछ भने, पार्टीलाई बदनाम गर्दैछ भने तपाईहरुले पार्टीलाई डिफेन्ड गर्नु पनि सक्नु पर्यो। यो त हरेक कार्यकर्ताको धर्म हो र कार्यकर्ताले जबसम्म यो धर्म निभाउन सक्दैन तबसम्म ऊ पार्टीको अङ्ग बन्न सक्दैन र जबसम्म पार्टीको अङ्ग हुँदैन तबसम्म माया हुँदैन नि। आफ्नो अङ्गको त यो नङको पनि माया हुन्छ, आफ्नो जिउको अङ्गको त नङको पनि माया हुन्छ, नङलाई पनि हामी स्याहार्छौँ, जिउको त कुरा छोड्नुहोस्। त्यसले गर्दा एउटा अभिन्न अङ्ग बन्नेपछि हामीलाई प्रश्न पनि गर्नु सक्नुपर्छ तपाईँहरूले, र तपाईँहरूले हाम्रो पार्टीलाई हाम्रो सरकारलाई तपाईँहरूले डिफेन्ड पनि गर्नु सक्नुपर्छ। र जबसम्म यो कोअर्डिनेसन मिल्दैन तबसम्म सरकार र पार्टीको बिचमा जुन हुनुपर्ने कोअर्डिनेसन हुँदैन तबसम्म विकास सुचारू रूपमा हुन सक्दैन, त्यो एक्सेलरेसनमा त्यो स्पिडमा हुन सक्दैन। अब बल्ल बल्ल गाडी स्टार्ट गर्यौँ, एउटा गाडी पायौँ, हामीले जित्यौँ क्या 2019 नि, हामीले गाडी जित्यौँ। यति साह्रो खटेरा बनाएको रहेछ, यति साह्रो खटेरा बनाएको रहेछ, लास्टमा जाने बेलामा त निस्किने जति त नट बल्ट पनि बोकेर गएको छ। तर त्यो गाडीलाई हामीले एकजना राम्रो नेतृत्व पाएको कारणले गर्दा अब चाहिँ कुद्ने गाडी बनाएको छौँ। जहाँ जहाँ भत्किएको थियो त्यहाँ त्यहाँ जोड्यौँ, जहाँ जहाँ नट बल्टु चाहिएको थियो त्यहाँ त्यहाँ हामीले नट बल्टु थप्यौँ, जहाँ जहाँ सिलाउनु पर्ने थियो हामीले सिलायौँ, जहाँ जहाँ टाल्नु पर्ने थियो हामीले टाल्यौँ। किनकि हामीले राम्रो नेतृत्व पायौँ, हामीले राम्रो नेतृत्व पाएको कारणले गर्दा हामीले आफ्नो आफ्नो पार्टमा काम गर्न सक्यौँ। त्यसले गर्दा त्यो गाडीलाई अब कुद्ने बनाएको छौँ। अब कुद्ने गाडी भइसकेपछि अब अहिले के गर्दैछ भन्दाखेरि एक्सपिरियन्स मान्छेहरू नि, एक्सपिरियन्स मान्छेहरू जसले चाहिँ सबै दैलो दिउँलो झ्याल सबै देखेको छ क्या, उहाँहरूले चाहिँ अब के गर्दैछ भन्दाखेरि यिनीहरूकै कार्यकर्तालाई चम्काएर चाहिँ यो गाडी चाहिँ फेरि उल्टा पल्टाउनु पर्छ भन्दैछ। गाडी चाहिँ चिन्नु पर्यो है, गाडी चाहिँ चिन्नु पर्यो। त्यो गाडी पल्ट्यो भनेदेखि त्यसमा चाहिँ हामी मात्र पल्टिँदैन, त्यसमा चाहिँ हामी सबै पल्टिन्छ। नेतृत्वमा भएको मात्र पल्टिँदैन, कार्यकर्ता पनि पल्टिन्छ, र जो जो पनि एसकेएम पार्टीसँग जोडिएको छ सबै पल्टिन्छ। र सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ के हुन्छ भन्दाखेरि गरिबको खाने भाँडो चाहिँ पल्टिन्छ। त्यसले गर्दा त्यो चाहिँ हामीले जोगाएर अगाडि बढाउनु पर्यो। अब हामी बिस्तारो बिस्तारो एक्सेलरेट गर्दैछौँ, बिस्तारो बिस्तारो गियर सार्दैछौँ। त्यति बेला झन् तपाईँहरूले सहयोग गर्नु पर्यो, झन् तपाईँहरू तयारी उभिदिनु पर्यो। कहीँनिर बाटोहरू हामीले मिलेर सफा गर्नुपर्ने छ भनेदेखि तपाईँहरूले बताउनु पर्यो, हामी मिलेर सफा गर्छौँ। र यो सरकारले जहिले पनि युवा गरिब नारी र सिक्किमे एज अ होल सिक्किमेको निम्ति नै सोचेको छ, सिक्किमको निम्ति सोचेको छ। सिक्किमको कुनै पनि कुरामा एसकेएम पार्टीले, एसकेएम नेतृत्वले र एसकेएम सरकारले आँच आउन दिँदैन। यदि तपाईँहरू निर्धक्क बस्नुहोस्, आज जुन प्रकारको यहाँ मिटिङ हुँदैछ यो प्रकारको मिटिङ भइबस्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले पनि आएर तपाईँहरूलाई सबै बताउनु पाउनुपर्छ। इन्डिभिजुअलले भेटेर बताउँदाखेरि कतिजनालाई बताउने हो, र तपाईँहरूको काम मलाई लाग्छ अब हामी नेतृत्व पङ्क्तिले पनि एसकेएम कार्यकर्ताहरूले चाहेको जस्तै हामी काम गर्दैछौँ होला। तर हामीले काम गरेको छैन भने पनि भिआइपी कोलोनीको गेट र हामी बस्ने क्वार्टरको दैलो चाहिँ बन्द छैन। तपाईँहरू जहिले आउँदा पनि हुन्छ, तपाईँहरूले हामीलाई सुझाव दिनु पर्यो, तपाईँहरूले हामीलाई सल्लाह दिनु पर्यो, आउँदो दिनहरूमा के गर्नुपर्ने त्यो योजना बताइदिनु पर्यो। अन्त हामीलाई पनि सजिलो पर्छ, हामीलाई पनि काम गर्न धेरै सजिलो पर्छ। र तपाईँहरूले आज जुन प्रकारले दिनभरि बसेर हामी सबैलाई सुनिदिनु भयो, यो नै हाम्रो निम्ति एउटा ठुलो सौभाग्यको कुरा हो। किनभने एमपी पनि तपाईँहरूले नै बोलाउनु बनाउने, हामीलाई फेरि दिनभरि बसेर हाम्रो कुरा पनि तपाईँहरूले नै सुनिदिने भनेको त अब भाग्यमानी नै खान्नु पर्यो होला, होइन? हाम्रो भाग्य विधाता भनेको तपाईँहरू नै हो। म त एकदमै आज पुण्य भएँ,
म गान्तोकबाट आएको हो, आउँदा आउँदै सधैँ निस्किने जग्गा रोलु मन्दिरमा पनि मैले आशीर्वाद लिने मौका पाएँ र तपाईँ हामी सबै मिलेर अब आउँदो दिनहरूमा सिक्किम र सिक्किमेको निम्ति काम गरौँ। तपाईँहरू निर्धक्क बस्नुहोस्, तपाईँहरूको निम्ति सम्माननीय मुख्यमन्त्री महोदय हुनुहुन्छ र उहाँको नेतृत्वमा हामी अरू पनि छौँ, तपाईँहरूको साथमा तपाईँहरूको निम्ति हामी काम गर्छौँ र युवा प्रकोष्ठलाई म फेरि एकपल्ट बधाई दिन चाहन्छु। जुन प्रकारले उहाँहरूले युथ कोअर्डिनेसन मिटिङ गर्नुहुँदैछ, यसले चाहिँ धेरै ठुलो काम गर्दैछ, केवल पार्टीको निम्ति मात्रै होइन तर सिक्किमको निम्ति, किन भन्दा उहाँहरू यहाँ आएपछि धेरैवटा इस्युजहरूको विषयमा थाहा लाग्छ, धेरैवटा जहाँ जहाँ पनि कमी कमजोरीहरू छ त्यो विषयमा थाहा लाग्छ र हामी पनि पार्टीको अभिन्न अङ्ग भएको कारणले गर्दा हामी पनि यस्तो कोअर्डिनेसन मिटिङमा आएपछि सबैसँग भेटघाट हुन्छ। एक दुईजनाले हामीलाई एक दुईवटा इस्युज मात्रै भनिदियो भने पनि हामीलाई धेरै नलेज हुन्छ। त्यसले गर्दा म युवा संयोजक, युवा प्रेसिडेन्ट, सबै एक्जिक्युटिभ मेम्बर्स र युवा प्रकोष्ठलाई नै म धेरै धेरै बधाई दिन चाहन्छु। आउँदो दिनहरूमा पनि तपाईँहरूले यस्तै प्रकारले काम गरेर जानुहोस्, यो धेरै एक्जाम्पलरी काम हुँदैछ र तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। हुन त तपाईँहरूको माझ यसरी घरिघरि आउन पाए खुसी लाग्थ्यो, तर तपाईँहरूले पठाएको जग्गा पनि सम्हाल्नु पऱ्यो होला, घरिघरि देख्ने बुझ्नु पऱ्यो होला। हाम्रो मन्त्री महोदयहरू उहाँहरू एमएलए हुनुहुन्छ, तर उहाँहरूले अब कन्स्टिट्युएन्सीमा मात्रै बस्यो भनेदेखि अफिसमा काम हुँदैछ हुँदैन, त्यसले गर्दा उहाँहरू पनि अफिसमा पनि बस्नु पऱ्यो होला र तपाईँहरूले पनि अन्डरस्ट्यान्डिङ गरिदिनु पऱ्यो, उहाँहरूको पनि अफिसको काम हुन्छ। त्यसले गर्दाखेरि त्यसैले भनेको अब चाहिँ पार्टी र सरकार चाहिँ प्यारलल चल्नु पऱ्यो, पार्टी र सरकार प्यारलल चल्नु पऱ्यो र पार्टीले चाहिँ सरकारमा बसेको नेतृत्वहरूलाई सजेसन्स दिनु पऱ्यो र तपाईँहरूले चाहिँ सुझाव दिँदै गर्नु पऱ्यो। र फेरि एकपल्ट आज यहाँ उपस्थित सबै वरिष्ठगणप्रति म आभार व्यक्त गर्दै, युवा प्रकोष्ठप्रति पनि आभार व्यक्त गर्दै र जति पनि आउनुभएको गाउँबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, स्टुडेन्ट भाइ बहिनीहरू पनि छ भने स्टुडेन्ट भाइ बहिनीहरूलाई पनि म आन्तरिक हृदयबाट नै अभिवादनको साथमा धन्यवाद व्यक्त गर्दै मेरो यो सम्भाषण यही राख्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद अति आदरणीय अनरेबल एमपी लोकसभा इन्द्रहाङ सुब्बा सरलाई र हामीले साँच्ची नै अति नै राम्रो व्यक्ति पाएका रहेछौँ हाम्रो एमपीमा र अब धन्यवाद ज्ञापनको लागि हाम्रो अति आदरणीय हाम्रो युथ कोअर्डिनेटर वेस्ट डिस्ट्रिक्ट मोहन सर मोहन राई सरलाई एउटा यसमा निम्ताउँदछु।